दशीरसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल नेकपा एकीकृत समाजवादी आन्तरिक विवादमा फँसेको छ। नेतृत्व चयनका विषयमा नेताहरूबीच मनमुटाव हुँदा आन्तरिक विवाद चर्किँदो छ। गत असार 10 22 प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको महाधिवेशन यता नेकपा यसभित्रको कलह उग्र बनेको हो। 344 केन्द्रीय सदस्य चयनमा आसेपासेलाई काखी चापेको भन्दै नेताहरू रुष्ट बनेका थिए। त्यसपछि भएको पदाधिकारी चयनमा उक्त विवाद छरपष्टै देखियो। त्यसैता नेकपा यसका जिम्मेवार नेताहरूले पार्टी छाड्न लागेको चर्चा सुरु भएको छ। नेकपा यस छाड्न चाहेका नेताहरूको सूचीको पहिलो नम्बरमा रामकुमारी झाँक्रीको चर्चा हुने गएको छ। उनले पछिल्लो समय अध्यक्ष माधव कुमार नेपालको चर्को आलोचना गर्दै आएकी थिइन्। तत्कालीन समयमा पार्टी फुटाउँदा अध्यक्ष माधव नेपालको विश्वासपात्र बनेकी झाँक्रीले खुल्लमखुल्ला उनको आलोचना गर्दै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको महिमा गाइन्, जुन कुरा अध्यक्ष नेपाललाई चित्त बुझेको थिएन। फलस्वरूप अध्यक्ष नेपालको डिजाइन अनुसार झाँक्रीलाई 21 सदस्यीय पदाधिकारीमा पर्नबाट वञ्चित गराइएको विश्लेषण समेत हुने गरेको छ। त्यसैता झाँक्री पुरानो घर एमाले फर्किन लागेको चर्चा भइरहेको छ। साथै उनले एमाले अध्यक्ष ओलीको निम्तो कुरेर बसेको चर्चा छ। अब त्यस्तो त कसैले पनि आरोप लगाएका छैनन्, किन थाहा छ कि अध्यक्ष सबैप्रति साझा हुनुहुन्छ। चाहिँ उहाँले चिटको काममा उहाँलाई पहिले रोकै लगाउनु भएको हो, उहाँ थाहा पनि भएन उहाँलाई। चाहिँ मलाई त्यही पनि थाहा भएको होइन। लगाउनेले त कसैले अध्यक्षलाई रोक लगाउलान्, कसैले महासचिवलाई रोक दोष लगाउलान्, कसैले अर्को नेतालाई दोष लगाउलान्। त दोष लगाउने कुराहरू हुनसक्ला, आफू आफू जित्नको लागि आफ्नो आफ्नो ढङ्गले चलेका होलान्। म यस्ता कुराको विपक्षमा छु, किनभने मेरा निम्ति सबै बराबर हुन्, साझा हुन् र प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धाबाट जित्ने हो। अब मन जित्न सक्नु पऱ्यो, मनै जित्न सक्ने हो भने त दोष लगाएर हुँदैन। भोटिङबाट टुङ्गो लगाएको त हो नि। भोटिङ भनेपछि त के मान्छेले के लोभ लालचमा गरेको हो त, डर त्रासले गरेको हो त? डर त्रासले होइन होला, मोटिभेसनले नै होला या लागेर होला। किन भन्दाखेरि त्यहाँ भोटिङको सबै पक्ष हेर्नुहुन्छ भने चिटमा नाम भएका मान्छे हारेका छन्, नामै नभएका मान्छे जितेका छन्। चिटले त जिताएको रहेनछ त, मान्छे त कोही त जित्छन् नि। झाँक्री कालोबा नेकपा यसबाट एमाले आउन चाहने नेताको लिस्ट लामै छ। कुनै समय उनीको आलोचना गरेर नथाक्ने प्रेम आले मगर समेत निम्तो कुरेर बसेको चर्चा छ। यस्तै विरोध खतिवडा र कृष्ण कुमार श्रेष्ठ समेत उचित अवसरको पर्खाइमा रहेको बताइँदै आएको छ। यी नेताहरू कुन दिन एमाले अध्यक्ष ओलीले सम्मानजनक रूपमा बोलाउलान् भनेर पर्खिरहेको विश्लेषण भइरहेको छ। यसरी जिम्मेवार नेता कार्यकर्ता नै एमाले फर्किन थालेपछि माधव नेपाललाई सङ्कट आइलागेको छ। एमाले फुटाउनुको औचित्य पुष्टि गर्ने समयमा एक्लिन थालेपछि अध्यक्ष नेपाल समेत नामचलीका नेतालाई आफ्नो पार्टीमा समावेश गर्न कम्बर कसेर लागेको चर्चा भइरहेको छ। पछिल्लो समय नेकपा एमालेमा भूमिकाविहीन बनाइएका चर्चित नेता भीम रावल र अर्का नेता वामदेव गौतमलाई भित्र्याउन अध्यक्ष माधव कुमार नेपाल नै लागि परेका छन्। नेता गौतमले खुल्लमखुल्ला एमाले प्रवेश गर्छु भन्दा समेत ओलीले मुख नखोलेपछि उनीलाई मनाउन सजिलो हुने नेपालको विश्वास छ। साथै अर्का नेता भीम रावल एमालेको राजनीतिबाट निष्क्रिय जस्तै बनेका छन्। सार्वजनिक रूपमै घुम्तीमा आइपुगेको बताउने रावललाई कन्भिन्स गर्न सजिलो हुने देखिन्छ। यस्तोमा दुवै नेतालाई नेकपा यसमा ल्याएर नेता अभावको खाडल पुर्ने अध्यक्ष नेपालको रणनीति छ। यसबारे दुवै नेताले मुक्त खोलेका छैनन्, तर नेकपा यसले आन्तरिक तयारी भने सुरु गरिसकेको बताइन्छ। त्यसका लागि नेकपा यसका नेता कार्यकर्ता नै राहुल र गौतमलाई पार्टीभित्राउन लबिङ गरिरहेका छन्। यस्तोमा 2079 मङ्सिर 4 भएको दोस्रो संसदीय चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा यसलाई 2084 आम चुनावमा राष्ट्रिय पार्टी बन्नुपर्ने चुनौती रहेको छ। त्यसका लागि पार्टीलाई स्थानीय तहदेखि केन्द्रसम्म चलायमान बनाउनु पर्ने हुन्छ। तर नेकपा यस नेतृत्व भने आन्तरिक विवादमा चुर्लुम्म डुबेको छ।